नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 च्याप्टर 3 युजेस अफ कम्प्युटर क्लास 2 को च्याप्टर 3 युजेस अफ कम्प्युटर को बारेमा कुरा गर्छौं। हामीले च्याप्टर 1 र च्याप्टर 2 चाहिँ अगाडिको भिडियोमा सकिसकेको छौं। ल सुरु गरौँ है त। यहाँ के भनेको छ त फर्स्टमा के भनेको छ त फर्स्टमा भनेको छ Computer has many application area for doing different kind of work. Some of them are given below भनेको चाहिँ यहाँ हाम्रो कम्प्युटरलाई चाहिँ धेरै एरियाहरु छ। एप्लिकेसन एरिया भनेको धेरै ठाउँमा कम्प्युटरको युज हुन्छ। कुनै सम भनेको चाहिँ कुनै ठाउँहरुको नाम चाहिँ यहाँ तल दिएको छ। हाम्रो चाहिँ दिएको छैन तर बुकमा त्यही लेखा छ र अब हामी आफै लेखौं है त। फर्स्टमा के छ त फर्स्टमा कहाँ युज हुँदो रहेछ फर्स्टमा छ इन अ हस्पिटल कम्प्युटर कहाँ युज पनि हुँदो रहेछ हस्पिटलमा पनि। के हुन त के हुनेछ अ कम्प्युटर इज युज्ड इन अ हस्पिटल टु कीप रेकर्ड अफ पेशेन्ट्स हेल्प डक्टर इन एक्जामिन पेशेन्ट्स मेक हस्पिटल बिल्स। फर्स्टमा के छ कीप रेकर्ड अफ पेशेन्ट्स भनेको चाहिँ त्यहाँ आउने बिरामीहरु रोगीहरुको चाहिँ रेकर्ड राख्नु पर्यो नि त। यो मान्छे आको थियो कहाँबाट आको थियो त जस्तै भनौं एउटा मान्छे आयो रे कहाँबाट आयो भनेर हामीले उसको बिल निकाल्नु पर्यो। बिल निकाल्नलाई उसको नाम चाहियो उसको ठेगाना चाहियो हैन उसको ब्याकग्राउन्ड चाहियो नि त। हो त्यसको लागि चाहिँ कीप रेकर्ड्स फर of patients records of patient है हामीले चाहिँ त्यो रोगीहरु बिरामीहरु आउनेको रेकर्ड राख्नु पर्ने भयो हैन सुरुमा। सेकेन्डमा के छ त हेल्प डक्टर्स इन एक्जामिन पेशेन्ट्स यो पनि लेखौं help doctors in examine patients हामीले हेर्यौं यहाँ के भनेको छ त फर्स्टमा हेल्प डक्टर इन एक्जामिन पेशेन्ट्स भनेको चाहिँ कोही बिरामी नयाँ रोगी आयो अरे त्यसको नामै थाहा छैन अरे त्यो रोगको नाम के हो त्यसमा के कीटाणुहरु छ उसको अथवा उसको केही हड्डीहरु त बिग्रा छैन कि दाँत ठिकै छ कि एक्सरे लिने बेला नि कम्प्युटरकै युज हुन्छ हो त्यसको लागि पनि कम्प्युटरको युज डाक्टरहरुलाई चाहिन्छ हस्पिटलमा चाहिने भयो। अर्को थर्डमा के छ त मेक हस्पिटल बिल्स भनेको त हस्पिटलमा बिल बनाउने भयो तर कस्तो खालको बिल त उसले कति के कुरामा उसले टेस्ट गरायो उसको के टेस्ट गर्यौं हामीले उसको कति के निक्ल्यो उले के दबाई खानु पर्छ के खानु हुँदैन र उसको सबै मिलाएर कति पैसा निक्ल्यो भनेर बिल भनेको पैसा निकाल्ने सबै जोडेर उसको टोटल कति आयो भनेर निकाल्ने चाहिँ मेक हस्पिटल बिल भयो। हामी फेरि एकचोटी हस्पिटल हेरौं कीप रेकर्ड अफ पेशेन्ट्स भनेको चाहिँ त्यहाँ आको मान्छेहरुको रेकर्ड राख्नु पर्यो रेकर्ड राख्नलाई पनि युज हुने भयो। हेल्प डक्टर इन एक्जामिन पेशेन्ट भनेको कुनै नयाँ रोगी आयो भने अथवा पुरानै रोगी हो तर डाक्टरले थाहा पाएनन् भने त्यो टेस्ट गर्न पनि हुन्छ कम्प्युटरको युज हुन्छ। मेक हस्पिटल बिल भनेको हस्पिटलको बिलहरु बनाउन पनि कम्प्युटरकै युज हुन्छ। त्यसपछि छ इन अ स्कुल स्कुलमा चाहिँ केमा चाहिन्छ त स्कुलमा चाहिँ स्कुल केमा चाहिन्छ भनेर अब हेरौं। फर्स्टमा छ लर्न डिफरेन्ट सब्जेक्ट्स
learn different subjects पर। अर्को के छ त? अर्को छ keep record of students, keep record of students त्यसपछि के छ त? त्यसपछि छ make exam results, फेरि एकचोटि लेखौं results। त्यसपछि अर्को के छ त? make question paper and notices, make question paper and notices। पर। अब हेरौं फर्स्टमा के छ? लर्न डिफरेन्ट सब्जेक्ट्स भनेको छ। सब्जेक्ट्स भनेको चाहिँ कसरी त? हामीले चाहिँ कम्प्युटर भयो भने कम्प्युटर ल्याबमा गएर हुन्छ कि साइन्सको बारेमा हुन्छ कि है, ठुल्ठुलो दिदीहरूले त कम्प्युटरमै हेर्नुहुन्छ। हामीले चाहिँ ड्रइङहरू गर्न जान्छौँ, त्यो कम्प्युटरमा लेख्न जान्छौँ। अनि अर्को भयो किप रेकर्ड अफ स्टुडेन्टहरूको रेकर्ड राख्नको लागि। कस्तो रेकर्ड भन्नाले चाहिँ कति क्लासमा कतिजना स्टुडेन्ट्स छन्, तिनीहरूको नाम के हो, तिनीहरूको प्यारेन्ट्सको नाम के हो भनेर रेकर्ड राख्नको लागि। अर्को चाहिँ मेक एक्जाम रिजल्ट। हामी एक्जाम त दिन्छौँ, त्यसको रिजल्ट त यतिकै आउने हैन नि त, पेपरमा किन्न मिल्ने त हैन। त्यसलाई प्रिन्ट गर्नुपर्छ, त्यहाँबाट कम्प्युटरमा पेस्ट गरेर प्रिन्ट गर्नुपर्छ। यो चाहिँ हामी पछिको क्लासमा सिक्छौँ। अर्कै 4 क्लास अथवा 5 क्लासमा कसरी गरिन्छ भनेर सिक्छौँ होला। अर्को छ मेक क्वेसन पेपर एन्ड नोटिसेस। हाम्रो चाहिँ क्वेसन पेपर हुन्छ त एक्जाममा आउने क्वेसन पेपर, र हाम्रो चाहिँ भोलि पर्सि डान्स हुन्छ अथवा यो दिन रिजल्ट हुन्छ भनेर हामीलाई म्यामले नोटिस दिनुहुन्छ, हो त्यो पनि कम्प्युटरबाटै सम्भव भएको हो। अर्को छ एट होम। घरमा पनि कम्प्युटरको प्रयोग हुन्छ। एट होम केमा त? फर्स्टमा छ राइट and send emails। write and send emails भयो। अर्को भनेको watch movies। अर्को भनेको play games। अनि अर्को भनेको लिसन टु म्युजिक। अनि अर्को के छ त? ड्र एन्ड कलर। ड्र एन्ड कलर भयो। ल, ड्र एन्ड कलर भयो। अब हामी बुझौँ एट होम राइट एन्ड सेन्ड इमेल्स। राइट एन्ड सेन्ड इमेल्स भनेको बुझ्नु भएको मान्छेहरूले चाहिँ धेरै राम्रो, यदि बुझ्नु भएन भने चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीले इमेलहरू अथवा सन्चै हुनुहुन्छ भनेर के उसमा लेखेर पठाउँछौँ नि त आफ्नो ठुलो बाहरूलाई अथवा ठुलो मम्मीहरूलाई, हजुरबाहरूलाई हामी कम्प्युटरबाट पठाउँछौँ। वाच मुभिज भनेको सबै फ्यामिली मुभी हुँदैन, सबैजना बसेर एउटा फिल्म डाउनलोड अनि फिल्मबाट टक्क बसेर हेर्ने भयो। अर्को भनेको प्ले गेम्स। हाम्रो भाइ बहिनी अथवा दिदी दाइहरूको तपाईँहरूले गेम खेल्नुहुन्छ नि त कम्प्युटरमा, मोबाइल पनि एउटा कम्प्युटरै हो, मोबाइलमा पनि गेम खेल्नुहुन्छ। अर्को भनेको लिसन टु म्युजिक भनेको गीत सुन्नु भयो। ड्र एन्ड कलर भनेको चाहिँ ड्रइङ गर्नु र कलर गर्नु। हामीले ड्रइङ गर्छौँ नि त स्कुलको ल्याबमा, कम्प्युटर ल्याबमा ड्रइङ गर्न जान्छौँ कि जाँदैनौँ? हो, त्यही भयो हामी घरमा पनि कम्प्युटर छ भने त्यसमा ड्रइङ र राइटिङ अथवा कलरिङ गर्न सक्छौँ। त्यसपछि अर्को कहाँ युज हुन्छ त? इन अ सुपर मार्केट
सुपरमार्केट। इन सुपरमार्केट भनेको चाहिँ हाम्रो उहरुमा जस्तै भातबटिनी भयो, ठुलठुलो मलहरुमा, सुपरमार्केटहरुमा पनि युज हुन्छ। कसरी युज हुन्छ त? फर्स्टमा छ मेक अ लिस्ट अफ थिंग्स वी बाई। मेक अ लिस्ट अफ थिंग्स वी बाई। त्यसपछि अर्को छ प्रिन्ट आउट बिल्स अफ थिंग्स वी बाई। प्रिन्ट आउट बिल्स थिंग्स वी बाई। त्यसपछि अर्को के छ कीप records of things in shop। things in a shop। अब हेरौं मेक अ लिस्ट अफ थिंग्स वी बाई भनेको हामीले के सामान किन्यौं। तपाई कुनै सुपरमार्केटमा जानुभयो भने के आफुलाई चाहिएको, घरमा चाहिने, तपाईलाई खान मिल्ने अथवा लुगा केही किन्नु भयो अरे अनि ल्याएर तपाईले त्यहाँ रिसेप्सनमा दिनुहुन्छ कि हुँदैन, अथवा त्यहाँको त्यो दिदीहरु दाइहरु बसेको ठाउँमा बिल पे गर्ने ठाउँमा चाहिँ त्यहाँ जानुहुन्छ तपाई अनि तपाईको सामान देखाउनुहुन्छ अनि उहाँले चाहिँ कम्प्युटरमा टाइप गर्नुहुन्छ। त्यो पनि हाम्रो कम्प्युटर नै भयो। प्रिन्ट आउट बिल्स थिंग्स वी बाई उहाँले सबै टाइप गरेपछि टोटल कति भयो भनेर हामीलाई भन्नुहुन्छ अनि त्यसको बिल हामीलाई दिनुपर्छ। त्यसलाई पनि कम्प्युटर नै युज भयो। कीप रेकर्ड अफ थिंग्स इन शप भनेको शपमा आज कति कुराहरु भित्र्यो अथवा कति जनाले के लिएर गए भनेर रेकर्ड राख्न पनि कम्प्युटर नै चाहिन्छ। इन सुपरमार्केट पछि के छ त इन अ बस stations। के छ त ए नम्बरमा छ बस स्टेशनमा पनि कम्प्युटरको युज हुन्छ। केमा हुन्छ त बुक टिकट्स, त्यसपछि छ प्रिन्ट टिकट्स, त्यसपछि टु कीप रेकर्ड अफ सीट भ्याकेन्ट इन बस। टु कीप रेकर्ड्स अफ सीट्स vacant in the bus। यो भनेको हामीले यो पनि भयो, बस स्टेशन पनि भयो। यो भनेको अब हेरौं बुक टिकट्स भनेको यहाँ नेपालमा पनि कुनै ठाउँमा यसरी टिकट बुक गरेर मात्र बसमा चढ्ने हुन्छ अनि अर्को भनेको विदेशमा पनि हुन्छ। प्राय विदेशमा हुन्छ, नेपालमा पनि हुन्छ तर नहुने चाहिँ भनेको छैन। नेपालमा पनि हुन्छ तर धेर जस्तो हुँदैन। बुक टिकट्स भनेको चाहिँ आजको चाहिँ मलाई यहाँदेखि त्यहाँसम्म जानु छ भनेर टिकटलाई बुक गर्छन्। त्यो पनि हामीलाई कम्प्युटरै चाहियो। अनि त्यसपछि अर्को भनेको प्रिन्ट टिकट्स। त्यो टिकटहरुलाई प्रिन्ट गरेर दिनु पर्यो नि त, एउटा टिकटले त पुग्दैन, सबैलाई चाहिन्छ। त्यसलाई पनि कम्प्युटर नै चाहियो। त्यसपछि टु कीप रेकर्ड अफ सीट भ्याकेन्ट इन अ बस भनेको चाहिँ बसमा कतिवटा सीट छ भनेर त्यसको रेकर्ड राख्न पनि चाहियो। कतिवटा सीट छ र कतिमा कति जना बस्न सक्छन् भनेर राख्न पनि चाहियो। त्यसपछि अर्को के छ इन अ बैंक भएन। बैंकमा चाहिँ केलाई युज हुन्छ भन्दा फेरि बैंकमा युज हुन्छ टु कीप
records of all the account holder in a bank. In a bank. अर्को के छ त? अर्को छ to keep track of money given or taken. To keep track of money given or taken. ब्याङ्कको चाहिँ दुईटा मात्रै छ। फर्स्टमा के भनेछ त? टु किप रेकर्ड अफ अल द अकाउन्ट होल्डर्स इन अ ब्याङ्क भनेको ब्याङ्कमा पैसा राखेको मान्छेहरूको रेकर्ड राख्नको लागि पनि कम्प्युटर नै चाहियो। अर्को भनेको टु किप ट्र्याक अफ मनी गिभन अर टेकन भनेको चाहिँ कसले पैसा दियो कि त्यो ब्याङ्कमा राख्न आएको हो कि अथवा ब्याङ्कबाट पैसा लिएर गएको हो कि कति राख्न आयो कति लिएर गयो भन्नको लागि पनि हामीलाई कम्प्युटर नै चाहिने भयो। त्यसपछि अर्को के छ त? एट एयरपोर्ट। धेरै जस्तो युज हुने चाहिँ कहाँ भयो त? यहाँ अगाडि त युज हुन्छ तर धेरै जस्तो युज किसमा हुन्छ त? यहाँ के भनेछ? सिमिलरली अ कम्प्युटर इज युज्ड इन अ फलोइङ प्लेसेस। माथिको प्लेसेसमा नि हुन्छ र अब आउनेमा पनि हुन्छ भनेर भनेको हो। अर्को के रहेछ त? एट एयरपोर्ट। एयरपोर्ट एट एयरपोर्ट भयो। एयरपोर्टमा चाहिँ के को लागि युज हुने रहेछ त? A computer is used in airport to check the arrival and departure of flights. यति नै छ ब्याङ्कको चाहिँ। सरी ब्याङ्कको होइन एयरपोर्टको चाहिँ। अ कम्प्युटर इज युज्ड इन एयरपोर्ट टु चेक द एराइभल एन्ड डिपार्चर अफ फ्लाइट भनेको चाहिँ यहाँ कम्प्युटर किन युज हुन्छ भन्दाखेरि मान्छेहरूको आइडी कार्डहरू मिल्छ कि मिल्दैन भनेर हेर्न र फ्लाइट भनेको एयरप्लेन कति बजे उठ्छ र कति बजे ल्यान्ड हुनुपर्छ भनेर पनि हामीलाई कम्प्युटर नै चाहिने भयो एयरपोर्टमा पनि। त्यसपछि अर्को छ इन अ लाइब्रेरी। इन अ लाइब्रेरी लाइब्रेरीमा पनि युज हुने भयो। कसरी युज हुन्छ त? अ कम्प्युटर is used in a library to keep records of books we borrow or return
यसको लाइब्रेरीमा पनि यही मात्रै हो। अ कम्प्युटर इज युज्ड इन अ लाइब्रेरी टु किप रेकर्ड अफ बुक वी बरो अर रिटर्न। भनेको चाहिँ लाइब्रेरीमा किन युज हुन्छ भन्दाखेरि हामीले त्यहाँ लाइब्रेरीमा त बुक्सहरू हुन्छ है, किताबहरू हुन्छ, त्यहाँबाट हामीले किताबहरू बरो गर्छौँ कि कसरी बरो गर्छौँ भन्दाखेरि आज चाहिँ म यो बुक लगिरहेको छु, 3 दिनको लागि म यो बुक लग्छु र 3 दिनपछि यो फिर्ता गर्छु। किन लग्छु भन्दाखेरि यसलाई पढ्नलाई लग्छु अनि फिर्ता ल्याइदिन्छु लाई बरो भन्छ। रिटर्न भनेको लगेर फिर्ता ल्याउनु रिटर्न भयो हो। कसले लिएर गए, कुन कुन बुक लिएर गए, कसले फिर्ता ल्याएलाई पनि त्यसको रेकर्ड राख्नलाई पनि कम्प्युटर नै चाहिने भयो। त्यसपछि लाइब्रेरी पछि छ लास्टमा एट होटेल्स। होटेलमा पनि युज हुने भयो। कसरी युज हुन्छ त? फर्स्टमा हेरौँ, A customer can reserve room by using computer. यहाँ चाहिँ एउटा मात्र भनेछ, बुकमा जे छ मैले नि त्यही भनेको हो, अरूहरू पनि हुन्छ। अ कस्टमर क्यान रिजर्भ रुम बाई युजिङ कम्प्युटर भनेको होटेलमा चाहिँ मलाई चाहिँ यो कोठा यति दिनलाई अथवा यति रातलाई चाहिएको छ, जस्तै 2 दिन 3 रातलाई मलाई यो कोठा चाहिएको छ भनेर हामीले कम्प्युटरबाट इमेल पठाएर हामीले यहाँबाट पठाउँछौँ अनि उहाँले हेरेर हुन्छ भनेर राख्न पनि सक्नुहुन्छ। त्यसलाई नि कम्प्युटर नै चाहियो। यसरी चिठीले पठायो भने त पुग्दैन होला, त्यसैले कम्प्युटर पठायो भने हुन्छ। हामीले चाहिँ आज के पढ्यौं त, कहाँ युज हुने रहेछ त भनेर पढ्यौं है। कम्प्युटर कहाँ युज हुने रहेछ त? होटेलमा, लाइब्रेरीमा, एयरपोर्टमा, अनि त्यसपछि ब्याङ्कमा, बस स्टेसनमा, सुपरमार्केटमा, होममा, अनि त्यसपछि स्कुलमा, हस्पिटलमा हुने रहेछ। अरू धेरै ठाउँ हुन्छ। यो चाहिँ हामीले अलिकति मात्र पढेको हो। र आजको होमवर्क पनि दिनु पर्यो नि त, पढेपछि हो कि हैन। आजको होमवर्क चाहिँ एक्सरसाइज सबै गर्ने एक्सरसाइज चाहिँ तपाईहरुले होमवर्कमा गर्नु पर्यो। यदि तपाईलाई यो च्याप्टरको मात्र एक्सरसाइज हैन, अगाडि चाहिँ मैले फर्स्ट लेसनमा चाहिँ मैले तपाईलाई एक्सरसाइज पनि गरेरै देखाएको थिएँ, अनि सेकेन्डमा चाहिँ मैले तपाईलाई एक्सरसाइज गराएको थिइन र थर्डमा पनि गराएको छैन। यो एक्सरसाइजहरु चाहिँ तपाईको होमवर्क। र यदि तपाईले एक्सरसाइजमा तपाईलाई केही गाह्रो लाग्यो भने अथवा तपाईलाई एक्सरसाइजमा गाह्रो लाग्यो भने, कुनै सब्जेक्टमा गाह्रो लाग्यो भने, कुनै क्लासको जुन भइनी क्लासको नर्सरी देखि उताको सबै क्लासमा तपाईलाई केही गाह्रो भयो भने तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। तपाईको कुनै पनि प्रब्लम भए पनि हामी गर्दिने छौं त्यसको लागि। र लास्टमा चाहिँ तपाईले हाम्रो नेपाल अनलाइन स्कुल च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब र शेयर गरिदिन नबिर्सिदिनु होला। यो भिडियोको लागि थ्यांक यू हेर्दिनको लागि र बाइ बाइ।